यो सन् 1965-66 को काठमाडौँको दृश्य हो। यो दृश्यहरूमा देखिने एउटा अचम्मको कुरा खुलेआम गाँजा चरेस पाइन्छ भन्दै ठुल्ठुला विज्ञापन नै देख्न सकिन्छ। के यो रियल तस्बिरहरू हुन् त? हो, यी सब रियल नै हुन्। कुनै बेला नेपालमा गाँजा खेती गरी बेच्न कुनै कानुनी बन्देज थिएन। पश्चिम नेपालमा त सन् 1970 को ताका गाँजा खेतीबाट थुप्रै परिवारले राम्रो कमाइ गरी आफ्नो गुजारा चलाइरहेका थिए। धेरैजनाको रोजगारी बनेको थियो गाँजा खेती। यो सबै सम्भव भएको थियो एउटै कारणले, नेपालमा हिप्पीहरूको आगमन। सन् 1965 देखि 1973 सम्म काठमाडौँ हिप्पीहरूको लागि स्वर्ग थियो। त्यो समय काठमाडौँको झोचे, जसलाई फ्रिक स्ट्रिट भनेर चिनिन्थ्यो, हिप्पीहरूले भरिएको हुन्थे। उनीहरू जहिले गाँजा चरेसको नसामा लट्ठ देखिन्थे। तर फेरि एकाएक 1976 देखि यिनीहरू कम हुँदै गए। काठमाडौँबाट यिनीहरू हराउँदै जानुको मुख्य कारण हो 1973 मा गाँजा चरेसलाई पूर्ण रूपमा बन्देज गरिनु र गैर कानुनी बनाइनु। खासमा के भएको थियो जस कारणले लाखौं मानिसहरूको रोजगारी बनेको गाँजा खेती एकाएक बन्द गरियो। आज हामी यस भिडियोमा नेपालमा गाँजा खेतीको इतिहास र योसम्म जोडिएका थुप्रै घटनाक्रमको बारे चर्चा गर्नेछौँ। हिप्पी कल्चर अमेरिकाबाट 1960 तिर सुरु भई विश्वभरि फैलन थालेको थियो। यसलाई त्यो बेला एउटा नयाँ युथ मुभमेन्टको रूपमा लिइन्थ्यो। भियतनाम युद्धबाट वाक्क भएका अमेरिकी युवाहरू हुन् अथवा युरोपियन सोशल मुभमेन्टका नाममा हिँडेका हिप्पीहरू पूर्वीय धर्म, संस्कृति र आध्यात्मिक विचारले प्रभावित थिए। प्रकृतिसम्म रमाउन खोज्ने र साम्प्रदायिक जीवन जिउने यस्ता हिप्पीहरू तीनवटा कुरालाई एकदम महत्त्व दिन्थे। ती हुन् म्युजिक, सेक्स, ड्रग्स। यिनीहरू यी तीनवटा कुराबाट सकेसम्मको खुसी पाउने प्रयासमा हुन्थे। हिप्पीहरू थोरै पैसामा युरोप, अमेरिकादेखि आफ्नो यात्रा सुरु गरी नेपालको काठमाडौँ आइपुग्थे। काठमाडौँमा आइपुगेपछि यिनीहरूको यात्रा टुङ्गिन्थ्यो र काठमाडौँमै महिनौसम्म बस्ने गर्दथे। नेपालमा हुँदा यिनीहरू थुप्रै माउन्टेनरिङका साथसाथै विभिन्न एडभेन्चरस एक्टिभिटिजको लागि विभिन्न ठाउँहरू पुग्थे। काठमाडौँलाई हिप्पीहरू स्वर्ग ठान्थे। नेपालको पहाडी भेगमा पाइने गाँजालाई उत्कृष्ट क्वालिटीको मानिन्थ्यो र उनीहरू यसमा गजबसँग रमाउँथे। हिप्पीहरू आउनु अघि गाँजा अलिअलि औषधिको प्रयोगको लागि उमारिन्थ्यो, तर हिप्पीहरूको आगमनसँगै यसको प्रयोग व्यापक रूपमा बढ्न थाल्यो र नेपालमा गाँजाको खेती एकाएक बढ्न थाल्यो। काठमाडौँमा ठाउँ ठाउँमा गाँजा पसलहरू खोलेका थिए। यस्ता पसलहरूले सरकारबाट गाँजा व्यापारको लागि लाइसेन्स प्राप्त गर्थे र राम्रै कमाइ गर्थे। उनीहरूले सरकारलाई राम्रो कर पनि तिर्थे। हिप्पीहरू काठमाडौँको गल्ली गल्लीमा गीत बजाउँदै नाच्दै गाँजाको तालमा लट्ट परेर बस्थे। यसै समयदेखि नेपालमा अंग्रेजी गानाको राम्रो प्रभाव परेको देखिन्छ। यिनीहरूकै कारण काठमाडौँमा वेस्टर्न कल्चरको ठूलो प्रभाव परेको देखिन्छ। त्यो समय गाँजा व्यापारबाट मात्र नेपालले वर्षेनी $1 लाख भन्दा बढी कमाइ गर्थ्यो भन्ने उल्लेख छ। पश्चिम नेपालमा त गाँजा खेती नै आय आर्जनको मुख्य स्रोत बनिसकेको थियो। तर गाँजा खेती गर्ने किसानहरूको खुसीको आयु धेरै समय टिक्न सकेन। सन् 1973 मा गाँजा खेतीलाई एकाएक पूर्ण रूपमा प्रतिबन्धित लगाइयो र धेरै गाँजाहरू नष्ट गरिए। गाँजा उत्पादन गर्ने होस् या बेचबिखन गर्ने, सबैलाई पक्राउ गर्न थालियो। गाँजा खेतीबाट मनज्ञ आम्दानी गरिरहेको नेपालले एकाएक किन यसलाई प्रतिबन्धित गर्यो त? नेपालमा गाँजालाई गैर कानुनी बनाइनुमा अमेरिकाको ठूलो हात छ। त्यति बेलाको अमेरिकी सरकार हिप्पी कल्चरबाट त्यति खुसी थिएन। अमेरिकाबाट धेरै युवा युवतीहरूको साथसाथै भियतनाम युद्धबाट फर्केका सैनिकहरू पनि हिप्पीहरूसँगै पूर्वीय देशहरू जाने क्रम बढिरहेको थियो। त्यति बेला पूर्वीय देश जस्तै चाइना र रसियाबाट अमेरिकी नागरिकहरू कम्युनिजमबाट प्रभावित नहुन् भन्ने अमेरिकी सरकारले चाहन्थे। उनीहरूको मान्यता अनुसार पूर्वीय कम्युनिस्ट देशहरूले अमेरिकीहरूलाई ड्रग्समा लोभ्याएर कम्युनिजम बनाउने षड्यन्त्र गरिरहेको छ भन्ने आरोप लगाउँथे। यही कारण सन् 1973 मा अमेरिकी राष्ट्रपति रिचार्ड निक्सनले वार अन ड्रग्स डिक्लेयर गर्दै कुनै पनि देशले ड्रगहरू लिगलाइज गरिराखे अमेरिकाबाट पाउँदै आएको सहयोग अर्थात् युएसए पूर्ण रूपमा बन्द गरिदिने घोषणा गरे। यसै कारण नेपाल सरकारले 1973 मा सबै गाँजा खेती र व्यापारको लागि दिएको लाइसेन्स क्यान्सिल गरेको घोषणा गर्यो। यो घोषणा पश्चात पनि गाँजा खेती र व्यापार भने रोकिएको थिएन, तर गाँजाको व्यापारबाट उठ्ने ट्याक्स रोकियो। 1976 देखि नेपालमा नार्कोटिक्स एक्ट 2033 लागू गरियो र गाँजा खेती वा किनबेच गरेमा 20,000 सम्म जरिवाना लगाई जेल हाल्ने कानुन बन्यो। यो सँगै नेपाल सरकारले हिप्पीहरूलाई नेपाल आउन भिजामा कडाई गर्न थाल्यो र हिप्पी कल्चर काठमाडौँको एउटा इतिहास बन्न पुग्यो। हिप्पीहरूले प्रयोग गर्ने बाटो इस्तानबुलबाट सुरु भई विभिन्न अरबियन कन्ट्री हुँदै अफगानिस्तान, पाकिस्तान, इन्डिया, नेपाल र ब्याङ्ककसम्म फैलिएको थियो। अमेरिकाले सन् 1973 मा ल्याएको वार अन ड्रग्स मात्रले हिप्पी ट्रेलको अन्त्य भएको भने होइन। 1973 मा अरब इजरायल वारको कारण पश्चिमीहरूलाई भिजामा धेरै कडा हुन थालेको थियो र अफगानिस्तान र पाकिस्तानमा पनि त्यति सुरक्षित हुने अवस्था थिएन।
विभिन्न युद्धहरूको कारण हिप्पीहरू हिँड्ने बाटोहरू बन्द हुँदै गए र हिप्पी ट्रेल समाप्त हुन गयो। नेपालमा 2033 को नार्कोटिक्स एक्टले गाँजा खेती र व्यापारमा पूर्ण बन्देजको कारण लाखौं मानिसहरूको रोजगारी खोसियो। नेपालमै उत्पादन भई धेरैजनाले रोजगारी दिने गाँजा खेतीलाई उचित योजना बिना नै खतम गरिनुले नेपालको अर्थतन्त्रलाई ठूलो धक्का पुगेको थियो। विश्लेषकहरूको अनुसार नेपालले त्यति बेला वर्षेनी 3 लाख डलर भन्दा धेरै राजस्व गुमाउनु परेको थियो। त्यो समयमा यो भनेको धेरै ठूलो रकम हो। यसको प्रत्यक्ष असर अर्थतन्त्रमा मात्र नभई राजनीतिमा पनि देख्न सकिन्छ। अमेरिकाले संसारमै कम्युनिस्टहरूको दबदबा नबढोस् भनेर वार अन ड्रग्स सुरु गरेको थियो, तर नेपालमा भने यसले ठ्याक्कै उल्टो असर पुर्यायो। गाँजा खेतीलाई इलिगल बनाउने बित्तिकै धेरै नेपालीहरूको आय स्रोत बन्द भयो र गाउँ गाउँमा भोकमरी लाग्ने अवस्था आयो। यसले नेपालमा भइरहेको कम्युनिस्ट आन्दोलनको आगोमा घिउ थप्ने काम गर्यो। सन् 1976 पछि पनि नेपालमा इलिगल रूपमा ड्रग्स स्मग्लिङ झनै बढेको भन्ने समाचारहरू प्रशस्तै सुन्नमा आएको थियो। अल जजिरा, द न्युयोर्क टाइम्स जस्ता अन्तर्राष्ट्रिय मिडियाहरूले यसबारे थुप्रै समाचारहरू प्रसारण गरिरहेका थिए। नेपालको एकमात्र इन्टरनेसनल एयरपोर्ट त्रिभुवन इन्टरनेसनल एयरपोर्ट त्यति बेलादेखि नै इलिगल कुराहरूको स्मग्लिङको कारण विवादित थियो। युनाइटेड नेसन अफिस अन ड्रग्स एन्ड क्राइमले प्रकाशित गरेको लेख अनुसार त्रिभुवन एयरपोर्टको प्रयोग गरेर स्मग्लरहरूले हिरोइन र चरस अफगानिस्तान, इन्डिया र अरू थुप्रै पूर्वीय देशहरूबाट नेपाल हुँदै पश्चिमी देशहरूमा स्मगल हुन्थ्यो। हिरोइनको स्मग्लिङमा त्यति बेलाका राजकुमार धीरेन्द्रको ठूलो हात छ भन्ने हल्ला अन्तर्राष्ट्रिय न्युजहरूले सम्म लेख्न भ्याएका थिए। अझ त्यति बेला गोर्खा सैनिकहरू जो बेलायतको महारानीकोमा काम गर्थे उनीहरूलाई पनि स्मग्लिङमा प्रयोग भएको भन्ने न्युज आएको थियो। त्यो समयमा गोर्खा आर्मीलाई धेरै सम्मान र विश्वास गरिन्थ्यो र उनीहरूको लगेज पनि चेक हुँदैन थियो। तर पछि 5 जना गोर्खा आर्मी नेपालबाट युके फर्कने क्रममा उनीहरूको टाकमा लुकाएर हिरोइन स्मग्लिङ गरेको आरोपमा पक्राउ परेपछि यो न्युजले सनसनी मच्चाएको थियो। नेपालमा भ्रष्टाचार र माफियाको रोग धेरै अघिदेखि नै रहिरहेको देख्न सकिन्छ। अहिले संसारभरि नै गाँजालाई इलिगल ड्रगको लिस्टबाट हटाउने बहस चलिरहेको छ। कुनै बेला अमेरिकाकै कारण नेपालमा गाँजालाई प्रतिबन्ध लगाइएको थियो, तर आज त्यही अमेरिकाको थुप्रै प्रान्तहरूमा गाँजालाई लिगल बनाइएको छ। नेपालले पनि यस विषयमा सोच्नुपर्ने बेला आएको छ। यसबारे अलिअलि बहस सुरु भए तापनि बहसमा मात्र सीमित नभई उचित योजनाको जरुरत देखिन्छ। नेपालमा पाइने गाँजा संसारको उत्कृष्ट क्वालिटीको मानिन्छ। हाम्रो पहाडी एरियामा यसलाई फेरि खेती गरी औषधि र टुरिज्म रिक्रिएसनको रूपमा प्रयोगमा ल्याउन सकियो भने मनक्कै आम्दानी गर्न सकिन्छ। यसको उदाहरण थाइल्यान्ड हो। थाइल्यान्डमा 2022 देखि गाँजालाई लिगलाइज गरिएको छ र यसकारण विदेशी पर्यटकहरूको संख्या व्यापक रूपमा बढिरहेको छ। थाइल्यान्डमा 2027 सम्ममा गाँजाको उद्योग $3 बिलियन भन्दा माथि पुग्ने अनुमान गरिएको छ। कुनै समय काठमाडौँलाई गाँजाको हब भनिए चाहिँ अहिले थाइल्यान्डमा लाखौं पर्यटकहरू भित्रिने गरेका छन्। नेपालमा गाँजा खेतीले ठूलो सम्भावना बोकेको छ, तर यसलाई लिगलाइज गर्नु अघि गहिरो अध्ययन र यसबाट उत्पन्न हुन सक्ने समस्याहरूलाई न्यूनीकरण गर्दै योजना बनाउन आवश्यक छ। नेपालको अर्थतन्त्रलाई उकास्नको लागि यसले बलियो भूमिका खेल्न सक्छ।